उपस्थित एवं यहाँ उपस्थित हुन नसक्नु भए पनि देशभित्र र देश बाहिर जहाँसुकै रहनुभएका भए पनि सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नेपाली जनताले आफैले अर्थात् आफैले छानेका प्रतिनिधिहरू मार्फत संविधान, आफ्नो संविधान निर्माण गर्ने र त्यस संविधानका मातहतमा देश चलाउनका लागि एउटा लोकतान्त्रिक जनभावना अनुकूलको अग्रगमनलाई नेतृत्व गर्न सक्ने त्यस्तो संविधान निर्माण गर्ने सपना साकार पारेको र संविधान जारी भएको 6 वर्ष पुरा भएको छ र आज हामी 7औं संविधान दिवस र यो अत्यन्तै महत्त्वपूर्ण उपलब्धिको दिन भएको हुनाले यो राष्ट्रिय दिवस हामी मनाइरहेका छौँ। यो उपलब्धि 7 दशकभन्दा लामो समय गरेका सङ्घर्षहरू, दिएका बलिदान, पाएका जनताले पाएका दुःख कष्टहरू, यी सबै पश्चात हामीले नेपालको संविधान प्राप्त गरेका हौँ। ठुलो बलिदानबाट प्राप्त गरेको, ठुलो सङ्घर्षबाट, लामो सङ्घर्षको इतिहासबाट धेरै आशा अपेक्षा, धेरै पीडा, अनेकको सङ्गमको रूपमा प्राप्त यो उपलब्धि र दुःख पीडाबाट आयो भनेर मात्रै या ठुलो बलिदान पश्चात ल्याइयो भनेर मात्रै होइन, यो जनताका आकाङ्क्षाहरूको, लामो समयदेखिका प्रयासहरूको संग्रहित रूप हो, बलिदानहरूको सम्मान हो, सङ्घर्षहरूको सफलता हो, जनताका आकाङ्क्षाहरूको यो प्रतिरूप र प्रतिफल हो र यो सकारात्मक ऐतिहासिक उपलब्धि हो जसले नेपाललाई संविधान जारी भएपछिका दिनहरूमा नेपाली समाजलाई अग्रगमनतर्फ लान, लोकतन्त्रका, सामाजिक न्यायका, समानताका, नागरिकहरूको सुरक्षा र सम्मानका, एउटा जिम्मेवार र सभ्य समाजका सुप्रबन्धहरू यसले प्रस्तुत गरेको हुनाले हामीले संविधानलाई अत्यन्तै माया गरेका छौँ, सम्मान गरेका छौँ। यो धेरै ठुलो उपलब्धि हो। संविधान बन्नभन्दा अघि संविधान सभाको निर्वाचनको सन्दर्भमा र खास गरी संविधान सभाको निर्वाचन पश्चात संविधान निर्माणको क्रममा हामीले राष्ट्रव्यापी रूपमा मात्रै होइन, देश बाहिर समेत जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ संविधानको सम्बन्धमा व्यापक र गहन छलफल भए, व्यापक रूपमा जनस्तरमा छलफल भए, बौद्धिक क्षेत्र र सबै क्षेत्रहरूमा, सामाजिक जीवनका सबै क्षेत्रहरूमा संविधान सम्बन्धमा बहस छलफल भयो, चिन्तन मनन भयो, विभिन्न देशका संविधानहरूसँग तुलनात्मक अध्ययन गरिए
र ती तुलनात्मक अध्ययनको हाम्रा आवश्यकताहरूसँग हामीले देखेका सपनाहरूसँग हाम्रा आन्दोलनले परिलक्षित गरेका गन्तव्यहरूसँग सम्बन्धित बनाएर राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव, विगतका पनि संवैधानिक अनुभव, जनप्रतिनिधिहरू समेत सम्मिलित भएर बनाएको वा राजाले सोझै दिएको अथवा संविधानको प्रारूपको रूपमा मात्रै सुरु भएको अथवा संविधान नै नभएको, बिल्कुलै कानुन संविधान नभएको हुकुमी शासन अथवा हुकुमको भरमा मात्रै चलेको शासन जस्ता पृष्ठभूमिहरू समेतलाई ध्यानमा राखेर र मानव जातिले म्याग्ना कार्टादेखि अहिलेसम्मका विभिन्न देशका संवैधानिक इतिहास, संविधानका प्रयोग, यी सबै पक्षहरूलाई ध्यानमा राखेर नै हामीले नेपालको संविधान निर्माण गर्ने कोसिस गर्यौँ। त्यसकारण यसमा व्यापक बहस छलफल हुने गर्यो, भयो नै। र हामीले त्यस परिस्थितिमा, यद्यपि यो पनि साँचो कुरा हो कि विभिन्न प्रकारका उद्देश्य बोकेका शक्तिहरू संविधान निर्माणको त्यस अभियानमा र त्यस बहसमा सरिक थिए। स्वार्थ समूहहरूका स्वार्थहरूको टकराव, तानातान, वर्ग हितहरूको, पेशागत हितहरूको, सामुदायिक हितहरूको स्वाभाविक रूपमा तानातान हुनु अनौठो होइन। संविधानमा आफ्ना हक अधिकारहरू, आफ्नो समुदाय वा आफ्नो क्षेत्रको कुराहरूलाई समावेश गर्नु र आफ्ना हितहरूलाई सुनिश्चित गर्नु सबैको चाहना हुनु स्वाभाविक हो, त्यस्तै थियो पनि। र यसमा अघि भर्खरै मभन्दा अगाडि बोल्दा सुभाषजीले राखि पनि सक्नुभएको छ, तत्कालीन संविधान सभा अध्यक्षजीले राखिसक्नु भएको छ, कुन कुन प्रकारका शक्तिहरूका कस्ता प्रकारका खेलहरू र दबावहरू थिए। ती सबैहरूलाई पनि झेलेर पछारेर संविधान अनेक बाधा, व्यवधान, अडचन र अप्ठ्यारा, ती सबैलाई पराजित गरेर हामीले संविधान जारी गर्यौँ, हामीले संविधान प्राप्त गर्यौँ। र आज त्यसै कारण हामी यो संविधान दिवस र यो राष्ट्रिय दिवस मनाइरहेका छौँ। यो दिन सार्वभौम सत्ता सम्पन्न जनताले वास्तवमा आफ्नो सार्वभौम सत्ता जहिले पनि जनतामा निहित हुन्छ, तर जबसम्म जनताले त्यो अनुभूत गर्ने र त्यसलाई सुनिश्चित गरेर लिपिबद्ध ढङ्गले मूल संविधानको रूपमा आफ्नो त्यो वर्चस्व हासिल गर्दैनन्, तबसम्म त्यो खोसिएको हुन्छ र विभिन्नले सार्वभौम सत्ता आफूमा रहेको, सार्वभौम सत्ता या सम्पूर्ण राज्य शक्ति आफूबाट निश्रित हुने जस्ता कुराहरू गरेको हुन्छ। आजको अथवा आजभन्दा 6 वर्ष अगाडि हामीले जारी गरेको संविधानले जनतामा रहेको सार्वभौम सत्ता र जनताबाट राज्य शक्ति निश्रित हुने र जनता नै सम्पूर्ण शक्तिका स्रोत हुने कुरालाई सुनिश्चित गरिएको छ संविधानमा। त्यसकारण यो यस रूपमा, यस उचाइबाट जनताको सार्वभौम सत्ता र सम्पूर्ण शक्तिका स्रोत जनता हुन् भन्ने कुरा लिपिबद्ध गरेर देशको संविधान अर्थात् मूल कानुनमा व्यवस्थित गरिएको दिन। त्यसकारण यस दिनको असाधारण महत्त्व छ, त्यसै कारण हामीले राष्ट्रिय दिवस पनि भनेका छौँ।
वास्तवमा संवैधानिक सर्वोच्चता अथवा सबैभन्दा माथि कुनै कुल होइन, कुनै घराना होइन, कुनै व्यक्ति होइन, कुनै परिवार होइन, जनता सर्वोपरि हुन्छ र त्यो जनताको सर्वोपरिता संविधान मार्फत जनताले व्यवस्थित गरेको हुन्छ र संविधान बनेपछि जनताले आफ्नो आफ्नो ठाउँबाट व्यक्तिगत तवरबाट भन्न सक्दैन। आफ्नो इच्छाको अभिव्यक्ति उसले सङ्गठित रूपमा संविधानमा समाविष्ट गरेको हुन्छ। संविधान निर्माणको क्रममा जब संविधान जनताबाट निर्वाचित संविधान सभा अर्थात् जनताका वास्तविक प्रतिनिधिहरूबाट लेखिन्छ। नेपालमा भएको त्यही हो र यसरी जनतामा रहेको सार्वभौम सत्ता सम्पूर्ण शक्तिका स्रोत हुने कुराको प्रत्याभूति संविधान मार्फत हुन्छ। यसर्थ संविधानको सर्वोच्चता भनेर हामी भन्छौँ र यो दिन संविधानको सर्वोच्चता कायम भएको दिन हो। यस दिनसम्म ल्याइ पुर्याउन धेरै नेपालका सपूतहरूले, वीर वीराङ्गनाहरूले शहादत प्राप्त गर्नुभयो पर्यो र अघि नै पनि हामीले शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरिसकेका छौँ। फेरि पनि म सम्पूर्ण ज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यस आन्दोलन गर्नका लागि विचार चाहिन्छ। विचारको रूपमा प्रस्तुत गरेर जनताको हित कसरी हुन्छ, राष्ट्रको हित कसरी हुन्छ, राष्ट्रको रक्षा कसरी हुन्छ र जनताको हितको रक्षा कसरी हुन्छ भनेर जुन विचारहरू अगाडि सारियो ती विचारहरूलाई सङ्गठित रूप दिएर सङ्गठनात्मक ढङ्गले ती विचारलाई, सङ्गठित ढङ्गले ती विचारलाई अगाडि बढाइयो। दलहरू खुले, प्रतिबन्धित अवस्थामा दलहरू खुले र सङ्गठित ढङ्गले विचारहरूलाई अभियानको रूपमा, आन्दोलनको रूपमा अगाडि बढाइयो। यी उपलब्धिहरू प्राप्त गर्न बलिदान भए, सङ्घर्ष भए, सङ्घर्षका गाथाहरू छन्, व्यथाहरू छन्। ती सबै गाथा व्यथाहरू वास्तवमा यी उपलब्धिहरूका निम्ति पृष्ठभूमिका रूपमा, यिनका मूल्यका रूपमा ती स्थापित छन् र यसरी आन्दोलनका विचारहरू अगाडि सार्ने, नयाँ युगको चेतना अगाडि सार्ने, नयाँ युगका आवाज बोल्ने, ती नयाँ युगका आवाज प्रस्तुत गर्ने, तिनलाई सङ्गठित गर्ने र तिनलाई आन्दोलनको रूपमा अगाडि बढाउने हाम्रा आदरणीय श्रद्धेय अग्रजहरूप्रति म भावपूर्ण श्रद्धासुमन, आदर, सम्मान अर्पण गर्न चाहन्छु। यस क्रममा धेरैले घरबार गुमाउनु पर्यो, प्रियजन गुमाउनु पर्यो, अभिभावक गुमाउनु पर्यो, सन्तान गुमाउनु पर्यो, कतिपयले शरीरका अङ्गहरू गुमाउनु पर्यो र अङ्गभङ्ग हुनु पर्यो, कतिपयले अङ्ग नगुमाए पनि घाइते हुनु पर्यो, पीडा सहनु पर्यो, धेरै आर्थिक, व्यवहारिक, पारिवारिक क्षतिहरू बिहोर्नु पर्यो। सबैप्रति म आदरभाव व्यक्त गर्न चाहन्छु र पीडा भोगिरहेका सबैमा सह अनुभूति अभिव्यक्त गर्न चाहन्छु। अझैसम्म पनि उपचार गराइरहेका उहाँहरूप्रति वा त्यसको असरबाट पीडित भइरहेका सबैप्रति पनि म सह अनुभूति व्यक्त गर्न चाहन्छु। दिदीबहिनी तथा दाजुभाइहरू,
हाम्रो संविधान जारी हुनुको अर्थ एउटा युगको अन्त्य र अर्को युगको सुरुवात पनि। एउटा युगको अन्त्य, सामन्ती युगको अन्त्य, सामन्ती बोलवालाको, सामन्ती राजरजाईको, सामन्ती अधिनायकत्वको, सामन्ती राजको अन्त्य र जनताको राजको, वास्तविक जनताको राजको सुरुवातको एउटा कोसेढुङ्गा पनि हो। अर्थात् यस्तो कोसेढुङ्गा हो जसले पुरानो युगको, असमानताको युगको, थिचोमिचोको युगको, भेदभावको युगको अन्त्य गर्ने उद्घोष गर्यो र नयाँ युगको, नयाँ बिहानीको प्रारम्भको उद्घोष गर्यो। लक्ष्मीप्रसाद देवकोटाले भन्नुभए जस्तै सुनको दिन एक उदाउँछ रे भन्ने सुनको दिन, अथवा नेपाली जनताका लागि सुनौला दिन आउन सक्छ भन्ने आशा, थप आशाको नयाँ ढोका उगार्यो, जसबाट सम्भावनाका फराकिला क्षितिजहरू देखा परे। र मैले अघि नै भने, जनताबाट निर्वाचित, जनताले निर्वाचन गरेका आफ्नै प्रतिनिधि मार्फत संविधान निर्माण गर्ने, आफ्नो संविधान आफैले निर्माण गर्ने वास्तविक पहिलो अभ्यास नेपालमा यो सानो कुरा होइन। यहीँबाट वास्तविक अर्थमा जनताको सार्वभौम सत्ताको प्रयोगको प्रारम्भ हुन्छ। यसले र यस क्रममा अनेक प्रकारका उतार चढाव व्यवधानहरू भए। ती व्यवधानहरूका विरुद्धको हाम्रो सङ्घर्ष, हाम्रो अडान, ती कुराहरूले हामीलाई एउटा सार्वभौम राष्ट्र, स्वाधीन राष्ट्र, स्वतन्त्र राष्ट्र, आफ्ना निर्णय आफैले गर्ने स्वतन्त्र अधिकार भएको राष्ट्र, त्यस रूपमा उभ्याउने, त्यस सन्दर्भमा यसले अत्यन्तै महत्त्वपूर्ण योगदान गर्यो। र वास्तवमै नेपाल एउटा सार्वभौम राष्ट्र हो, जहाँ अरूद्वारा निर्देशित होइन, अरूद्वारा निर्देशित ढङ्गले संविधान जारी हुने वा नहुने, वा अरूका इच्छा र आवश्यकता अनुसार अरूका हितहरूको प्रतिनिधित्व गर्ने त्यस्तो संविधान जारी गर्ने वा जारी गर्ने नगर्ने कुराको टुङ्गो पनि अरूले गर्ने युगको अन्त्य भयो। र संविधान जारी नगर्नका लागि दिएका दबावहरूलाई पनि पराजित गरेर एउटा नयाँ युगको, वास्तवमा नयाँ युगको र नेपालको उचाइ, नेपालको अवस्था माथि उठ्यो, नेपालको हैसियत माथि उठ्यो। संविधान जारी हुने प्रक्रियामा जे देखा परे तिनका विरुद्धको हाम्रो सङ्घर्ष र संविधान जारी हुने कुराले र संविधानका अन्तर्वस्तुहरूले ती कुराहरूलाई स्पष्ट गरेको छ। नेपाली जनताले विभिन्न सङ्घर्षहरू, आन्दोलनहरू गर्दै गए। कति ठिक ढङ्गले भयो होलान्, कति बेठिक ढङ्गले भयो होलान्, कहीँ कमी कमजोरी भयो होलान्, कहीँ के भयो होलान्, तर नेपाली जनताले गरेको त्याग, तपस्या, बलिदान र सङ्घर्ष जनताले गरेको चाहिँ गलत थिएन, गलत मनसायका साथ थिएन। त्यसका पृष्ठभागमा कतिपय मनसाय, गलत मनसायहरू लुकेका हुन सक्दछन्, गलत उद्देश्यहरू लुकेका हुन सक्दछन्, तर जुनसुकै उद्देश्य लुकेका भए पनि जनताले देश र जनताको निम्ति, अग्रगमनका निम्ति, जनअधिकारका निम्ति, सामाजिक न्याय समानताका निम्ति गरेका सङ्घर्ष र दिएका बलिदान अनुचित हुनै सक्दैन।
त्यसकारण ती सबै उचित सङ्घर्षहरूको आन्दोलनहरूको सबैको संविधानले सम्मान गरेको छ र तिनलाई सम्मानित ढङ्गले सफलताको सिँढीमा लगेर उठाएको छ, सफलताको आसनमा पुर्याएको छ। यसले सापेक्षित रूपमा भन्ने हो भने अब राजनीतिक परिवर्तनका लागि सङ्घर्ष गर्नुपर्ने अवस्थाको अन्त्य गरेको छ। साथसाथै संविधान जारी हुने कुरासँगै नेपालमा एउटा ठुलो डिबेटको विषय थियो। राजनीतिक परिवर्तनका लागि, आन्दोलनका लागि, क्रान्तिका लागि, सामाजिक परिवर्तनका लागि हिंसा अनिवार्य हो कि होइन, हिंसा अनिवार्य शर्त हो कि होइन भन्ने कुराको एउटा बहस थियो। मतभेदहरू थिए, तर हामीले अनेक प्रकारका शस्त्र द्वन्द्वहरू हेऱ्यौँ, अनेक चिज हेऱ्यौँ, तर नेपालको संविधान जारी भएसँगै राजनीतिक परिवर्तनका लागि, सामाजिक परिवर्तनका लागि हिंसाको बाटो अनिवार्य छैन। बिना हिंसा शान्तिपूर्ण ढङ्गले जनआन्दोलनको बाटोबाट जनताले सङ्गठित रूपमा आफ्ना आकाङ्क्षाहरूलाई प्रभावकारी ढङ्गले मुखरित गरेर, प्रकट गरेर सफलतामा पुर्याउन सकिन्छ भन्ने कुरा स्पष्ट भयो। र संविधान जारी हुने कुराले नेपालमा परिवर्तनका लागि हिंसा अब आवश्यक छैन, आवश्यक छैन भने यो स्वीकार्य पनि हुँदैन, यो आवश्यक छैन र स्वीकार्य हुँदैन भन्ने कुरा स्पष्ट गरेको छ। नेपाली समाज अनेक प्रकारका असमानता, विभेद, असमानता भन्दा पनि चर्को असह्य कुरा के हो भने असमानता बैठिको, तर त्योभन्दा चर्को कुरो भेदभाव, पक्षपात, अन्याय, दमन, त्योभन्दा धेरै असह्य कुरा हो। यसले क्रमशः संवैधानिक र कानुनी रूपमा असमानता, विभेद, भेदभाव र पक्षपात जस्ता कुराहरूलाई अन्त्य गर्ने र सामाजिक न्याय र समानता तर्फ देश अगाडि बढ्नुपर्छ भन्ने कुराको प्रत्याभूत गर्यो र हामी त्यस बाटोमा अगाडि बढेका छौँ। नागरिकको शिक्षा, राजनीतिक अधिकारहरू र त्यससहितका शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, खाद्य सम्प्रभुता, स्वच्छ वातावरणमा बाँच्न पाउने जस्ता विभिन्न अधिकारहरूलाई संविधानले मौलिक हकमा राखेर, वास्तवमा संविधान जनताको पक्षमा छ भन्ने कुरा, गरिबी हटाउने पक्षमा छ, गरिब वर्गलाई सम्बोधन गर्ने पक्षमा छ, पछाडि परेको समुदायलाई अगाडि ल्याउने पक्षमा छ र मौलिक हकमा यस्ता कुराहरूलाई मौलिक हकको रूपमा यसले समावेश गरेको छ। तसर्थ यो वास्तवमा लोकतन्त्रको राजनीतिक पक्ष मात्रै होइन, प्रणालीगत पक्ष मात्रै होइन, राजनीतिक प्रणालीगत पक्ष मात्रै होइन, सामाजिक जीवनका समग्र पक्षहरूलाई राजनीतिक प्रणालीले नेतृत्व गर्नुपर्दछ, डोर्याउनु पर्दछ र ती कुराहरू हासिल गर्नुपर्दछ भन्ने कुरा त्यो स्पष्ट गरेको छ। यसले समानताका कुराहरूलाई, समानताका पक्षहरूलाई औपचारिक पक्ष वा सैद्धान्तिक पक्षमा स्वीकारोक्ति जनाएको मात्रै होइन, व्यवहारिक रूपमा यसले समानुपातिक समावेशिता, समावेशी सहभागिता जस्ता कुराहरू, पछाडि परेको समुदाय अगाडि बढाउने, नीति निर्माण र
जनप्रतिनिधि संस्थाहरू र राज्य सञ्चालनमा जनताका सामाजिक जीवनका सबै पक्षको प्रतिनिधित्व हुन सकोस्, यसका निम्ति सबलीकरण, हरेक वर्गको समुदायको सबलीकरण, सशक्तिकरण, सामाजिकीकरण जस्ता कुराहरूका निम्ति शिक्षा, स्वास्थ्य, रोजगारी, आवास यस्ता प्रबन्धहरूलाई अघि नै मैले भने मौलिक हक जस्ता कुरामा सामेल गरेर अत्यन्तै हाम्रो संविधानको उत्कृष्टताका हामी कुरा गर्छौँ। यसै कारण हाम्रो संविधानको उत्कृष्टताका कुरा हामीले गरेका हौँ र हामीले संविधान मार्फत एकात्मक प्रणालीका ठाउँमा 3 तहको प्रणाली, सङ्घीय, प्रादेशिक र स्थानीय तह, 3 तहको विकेन्द्रित, अधिकार प्रत्यायोजित, अधिकारको विभाजन र 3 तहको शासकीय प्रणाली, जसले केन्द्रीकृत सामन्ती शासनलाई ठुलो चुनौती दिएको छ। चुनौती मात्रै होइन, त्यसलाई अन्त्य गरेको छ। र यसरी यसले वास्तविक अर्थमा लोकतन्त्रलाई जनतासम्म पुर्याउने, कतिपयले यसलाई मजाक उडाउने गरेका छन्। सिंहदरबारको अधिकार गाउँमा पुर्याउने, सिंहदरबारलाई गाउँ-गाउँमा पुर्याउने भनेका थिए, यस्तो उस्तो भनेर। सिंहदरबार गाउँमा पुर्याउने भनेको सिंहदरबार लगेर बोकेर गाउँ-गाउँमा लाने त होइन नि। अधिकार सिंहदरबारमा जुन थिए ती स्थानीय तहसम्म गएका छन्। त्यहाँ न्यायिक अधिकारदेखि, निर्माणका अधिकारदेखि, शिक्षाका अधिकार, स्वास्थ्यका अधिकार, तमाम अधिकारहरू हामीले स्थानीय तहसम्म पुर्याएका छौँ, हाम्रो संविधानले पुर्याएको छ। तसर्थ केन्द्रीय शासन, सिंहदरबार भनेको शासन एक ठाउँबाट हुन्थ्यो, सिंहदरबारबाट शासन सञ्चालन हुन्थ्यो भने अब पालिकाबाट शासन सञ्चालन हुन्छ भनेको नै सिंहदरबारलाई गाउँ-गाउँमा पुर्याउने भनेको। सिंहदरबार गाउँ-गाउँमा पुगेको छ। आज शासकहरू गाउँमा, आफ्नो तहमा जनता आफैले निर्वाचित गरेका प्रतिनिधिहरू मार्फत काम भइरहेको छ। कतिपय ठाउँमा अभ्यासमा, प्रयोगमा कमीहरू भएका हुन सक्छन्। ती व्यक्तिका कमीहरू, कर्ताका कमीहरू हुन्, तर संविधानका कमीहरू होइन। कहीँ कमी भएको छ भने त्यो व्यक्तिका, त्यहाँ जिम्मेवार व्यक्तिका कमीहरू होलान्, कर्ताका कमीहरू होलान्, संविधानका कमीहरू होइन। त्यसकारण यसरी यो एकात्मकतालाई, केन्द्रीकृत शासनलाई विकेन्द्रित गरेर जनतालाई अधिकार सम्पन्न बनाउने सङ्घीय प्रणाली हामीले तय गरेका छौँ। शासकीय प्रणालीमा हामीले जनताको प्रतिस्पर्धात्मक बहुदलीय शासन व्यवस्थाको छनौट गरेका छौँ। संविधानको सर्वोच्चता स्पष्ट रूपमा व्यवस्था गरेका छौँ। कानुनी शासन, मानवाधिकार, स्वतन्त्र न्यायपालिका र मानवाधिकारको चर्चा गर्दा यो फेन्सी मानवाधिकारको कुरा होइन। मौलिक हकमा 31वटा यस्तो बुँदाहरू मौलिक धारा 16 लिएर 46 सम्मका 47 र 48 का कार्यान्वयन सम्बन्धी, अधिकार सम्बन्धीका कुरा 2टा धारामा छ। तर धारा 16 देखि 46 सम्मका 31वटा धारा मौलिक हक भनेर जहाँ भनिएको छ, तिनले मानवाधिकारको जगलाई अत्यन्तै सुदृढ गरेका छन् र वास्तविक मानवाधिकारको जग बसालेका छन्। त्यस आधारमा मानवाधिकार निर्माण गरेका छन्, अगाडि बढाएका छन्। हामीले स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरणको सिद्धान्त लगायत
लोकतन्त्रका विश्वव्यापी मान्यताहरू संविधानले स्थापित गरेको छ। यसको प्रयोगको सन्दर्भमा कहिले कहिले कुनै संस्था चिप्लिएला, कुनै संस्था केही प्रभाव दुष्प्रभावमा पर्ला, कोही केहीमा अल्मलिएला। संविधानले त्यसो गर्नु भनेको छैन, प्रभावमा पर्नु पनि भनेको छैन, दुष्प्रभावमा पर्नु पनि भनेको छैन, चिप्लिनु पनि भनेको छैन, केहीमा अल्झिनु पनि भनेको छैन। कोही अल्झिन्छ भने, त्यस प्रभावमा पर्छ भने त्यो उसको कुनै संस्था विशेषको, कुनै व्यक्ति विशेषको अथवा व्यक्तिहरूको एउटा समूह विशेषको गल्ती हुन सक्दछ। तर संविधानले यी व्यवस्थाहरू गरेको छ। त्यसकारण यो हामीले प्राप्त गरेको ठुलो उपलब्धि हो। हामी किन भनिरहेका छौँ त्यो हामीले चाहिँ मसिनो गरी हेर्न जरुरी छ भन्ने मलाई लाग्छ। यति बेला सारमा भन्ने हो भने नेपालको संविधान नेपालको राजनीतिक आन्दोलनको अघि नै मैले भने एउटा महत्त्वपूर्ण कोषे ढुङ्गा हो, जसले एउटा नयाँ युगको सुरुवात गरेको छ, जसले नयाँ युगतर्फको एउटा ढोका खोलेको छ र जसले सम्भावनाको फराकिलो क्षितिज खोलेको छ, जसले हामी भविष्यको सुनौलो बिहान देख्न सक्छौँ। र अघि मैले भने जस्तै यो जनताका प्रतिनिधिहरूबाट बनेको ठुलो उपलब्धि हो। लामो समयदेखि जनताले देखेका सपनाहरू पुरा हुने बाटो अब यसले प्रशस्त गरेको दिन हो। यसरी हामीले आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गरेका छौँ र अब यस प्रकार एक ढङ्गले भन्ने हो भने नेपाली समाजलाई स्थायित्व र समृद्धिको दिशामा यस संविधानले अगाडि बढाउने मार्गदर्शन गरेको छ। त्यसकारण यो एउटा ऐतिहासिक दस्तावेज हो। यो जनताको आकाङ्क्षाको परिपूर्तिको दस्तावेज हो, आन्दोलनको सफलताको दस्तावेज हो। संविधान निर्माणमा विभिन्न पक्षहरूले, विभिन्न शक्तिहरूले, आम जनताले खेलेको महत्त्वपूर्ण भूमिकाहरूको र सबैले गरेका प्रयासहरूको सफलताको यो एउटा द्योतक हो। र यस काममा नेतृत्वदायी भूमिका खेलेकोमा हाम्रो पार्टी, यी सबै काममा नेतृत्वदायी भूमिका खेलेको छ नेकपा एमाले। त्यसकारण म हाम्रो पार्टीले खेलेको भूमिकाप्रति आज यस 7औं संविधान दिवस एवं राष्ट्रिय दिवसको सन्दर्भमा गर्व गर्छु। हाम्रो सिङ्गै पार्टी यसमा गर्व गर्छ हामीले खेलेको भूमिकाप्रति, जसले यी सबै सफलताहरू प्राप्त गर्न सम्भव हो। आगामी दिनमा यसको रक्षा, कार्यान्वयन र विकास अघि नै कमरेड प्रदीप गेवालीले पनि राखिसक्नु भएको छ। हाम्रो कर्तव्य रक्षा, कार्यान्वयन र विकास, यसमा हाम्रो ध्यान जान जरुरी छ। हाम्रो पार्टीको ध्यान गएको छ र त्यो भूमिका प्रभावकारी ढङ्गले हाम्रो पार्टीले खेल्नेछ। मैले अलिकति स्मरण गर्नुपर्छ जस्तो लाग्छ। संविधानको प्रयोगको सन्दर्भमा संविधान जारी भएपछि तत्कालबाट नयाँ संविधान बनेपछि नै हामीले सरकारको नेतृत्व गर्ने मौका पायौँ र त्यो चुनौती संविधान निर्माण हुँदाको दगदगे, त्यसको उपलब्धिको गौरव, उपलब्धिको खुसियाली र त्यो रोक्न नसकेकोमा भएका पीडाहरू, कुण्ठाहरू, रोक्न नसकेकोमा भएका आक्रोश, यिनीहरूको एउटा द्वन्द्वको स्थिति छँदै थियो। कतै संविधान च्यात्ने, जलाउने जस्ता खालका
दुःखद क्रियाकलाप, अशोभनीय क्रियाकलापहरू भइरहेका थिए। कतै जनतामा उत्साह व्यापक थियो यस उपलब्धिप्रति। देशमा दीपावली भएको थियो, खुसियाली छाएको थियो, यस महान उपलब्धिको स्वागत भएको थियो। तर यसप्रति दुखित हुने एउटा सानो तबका पनि थियो। त्यसलाई पुष दिने शक्तिहरू पनि थिए र देशले त्यस बापत कठोर नाकाबन्दीको पनि सामना गर्नु परेको थियो। एकातिर त्यसै साल अर्थात् 72 साल वैशाख 12 गतेदेखि 29 गतेसम्म गएका 12 गते, 13 गते, 25 गते, 29 गते विभिन्न दिन 15 गते गएका भूकम्पले छेद विच्छेद बनाएको थियो देशलाई। लाखौं संरचना ध्वस्त भएका थिए, 9 लाखभन्दा बढी संरचना ध्वस्त भएका थिए, 9,000 भन्दा बढीको ज्यान गएको थियो। धेरै हजारौं मान्छे, 22,000 भन्दा बढी घाइते भएका। त्यो पीडाबाट हामी, त्यही पीडाको स्थितिमै हामीले संविधान बनाउनु परेको थियो। संविधान बनाउन नदिनका निम्ति नदिने शक्तिहरू, संविधान भन्ने, संविधान सभा भन्ने, तर संविधान सभा भङ्ग गर्नेदेखि लिएर संविधान बनाउन अगुवाई गर्ने शक्तिहरूमाथि हमला, शारीरिक हमला गर्ने, केले हानेनन्, माइकले हानेनन् कि केले हानेनन्, ती सबै झेलेर हामी आएका थियौँ र देशले संविधान जारी हुने बित्तिकै नाकाबन्दी सुरु गर्यो। त्यसको सफलतापूर्वक डटेर राष्ट्रिय गौरव, राष्ट्रिय स्वाभिमानलाई झुक्न नदिएर, सम्झौता नगरेर संविधानलाई हामीले रक्षा गर्दै, त्यसको प्रतिवाद गर्दै स्वाभिमानपूर्वक दृढताका साथ हामी अगाडि बढ्यौँ। त्यस कामको नेतृत्व हाम्रै पार्टीको नेतृत्वमा बनेको सरकारले गरेको थियो। मलाई गर्व लाग्छ। राष्ट्रिय स्वाभिमान झुक्न नदिएर, राष्ट्रिय हितहरूलाई कमजोर हुन नदिएर, अरूले खुट्टा कमाएका बेला, अरू लकपकाएका बेला नेकपा एमाले अत्यन्तै दृढताका साथ अगाडि बढेको थियो। त्यसपछि निर्वाचन गराउन कठिन भएको थियो, बडो मुस्किलले निर्वाचन गराइएको थियो। संविधान निर्माण गर्न एउटा संविधान सभा समाप्त पारेपछि कसैले यो अन्तिम पटकका लागि भनेर म्याद थपिदिने, अन्तिम पटक कथम कदाचित भएन भने संविधान बनाउनु पर्दैन, अन्तिम पटक कसरी भन्ने, कथम कदाचित हुन सकेन भने नभइरहेको पृष्ठभूमिमा अन्तिम पटकका लागि दबावको मनसाय हुन सक्दछ। तर यति जोखिममा, यति चुनौतीमा एउटा राष्ट्रलाई हाल्न धकेल्न मिल्दैन। कतै त्यस्तो हुने, कतै दोस्रो संविधान सभाको निर्वाचनै नभएर एउटा असहज त्यस्तो स्थितिमा देशलाई धकेल्ने, त्यस प्रकारका स्थितिहरूको सामना यही पार्टीको नेतृत्वमा, नेकपा एमालेको नेतृत्वमा त्यसको सामना गरियो र हामीले निर्वाचन गराएर छोड्यौँ। संविधान सभाको दोस्रो निर्वाचन पनि गराएर छोड्यौँ, संविधान जारी गराएर छोड्यौँ। त्यसपछिको नाकाबन्दी लगायतका विरोधहरूको तिनलाई पनि साम्य गराएर छोड्यौँ र निर्वाचन, संविधान जारी भइसकेपछि निर्वाचनबाट, पहिलो निर्वाचनबाट, अहिले हामी पहिलो संसदीय कालमै छौँ, पहिलो अधिवेशन कालमै छौँ। अधिवेशन त पहिलो होइन, यो संसद चाहिँ पहिलो संसदको कालमा छौँ संविधान जारी भएपछि। यसबाट हामी सरकारमा आएपछि यस संविधानको कार्यान्वयनको जिम्मा हाम्रो काममा आयो।
हामीले संविधानले सङ्घीय संरचनाको परिकल्पना गर्यो, त्यो आदेश दियो, तर संरचना थिएन। त्यस्तो ठाउँमा संरचनाको तयारी गर्ने, त्यसको कार्यान्वयन गर्ने, तीन तहका सरकारहरू सञ्चालन गर्ने, तिनका बीचमा कसरी सञ्चालन गर्ने, अधिकारको बाँडफाँड संविधानले मोटो गरेको छ। त्यसबाहेक संविधान कार्यान्वयनका निम्ति कानुन निर्माण गर्ने, संविधान यत्तिकै कार्यान्वयन हुन सक्दैन कानुन बिना। त्यसका लागि हामीले कानुन निर्माण गर्ने, संरचनागत कामहरूलाई अगाडि बढाउने, शक्तिको बाँडफाँड, वित्तीय बाँडफाँड समेत अधिकारको बाँडफाँड लगायतका कार्यहरू हाम्रो सरकारले अत्यन्तै सफलताका साथ गर्यो। अघि सुभाषजीले भन्नुभयो संविधानको स्वीकार्यता बडो चर्चाको विषय बनाएको थियो। चर्चाको विषय, सबैलाई अनबोर्ड गर्नु पर्यो, संविधानको ग्राह्यता सर्वस्वीकार्यता बढाउनु पर्यो। देशभित्र मात्रै होइन, बाहिर गएर समेत, बाहिर गएर विदेशमा गएर संविधान संशोधन गर्न सकिन। तपाईहरुले मद्दत गरिदिनु पर्यो, मैले 2/3 ल्याएपछि संविधान संशोधन गर्छु भन्ने जस्ता अभिव्यक्तिहरू आए संविधानको स्वीकार्यताका नाममा। तर बिस्तारै संविधानको स्वीकार्यता पनि हामीले बढाउँदैनौँ। हामीले प्रशासनिक क्षेत्रमा एकातिर प्रशासनिक बाँडफाँड, कानुनको व्यवस्था, वित्तीय बाँडफाँड लगायत स्रोतहरूको बाँडफाँड लगायतका कामहरू र संरचनागत पक्षहरू, प्रशासनिक पक्षहरू, कर्मचारी समायोजन लगायतका विषयहरू, तिनीहरूको सहज प्रक्रिया हुँदैन थियो। दुनियाँका कुनै पनि देशमा यति सहज ढङ्गले समायोजन जस्ता प्रक्रियाहरू अथवा शक्तिको बाँडफाँड जस्ता प्रक्रियाहरू अथवा नयाँ संविधानले परिकल्पना गरेका नयाँ संरचनागत पक्षहरू, तिनीहरूको निर्माण सञ्चालन, त्यसका निम्तिको कानुनको निर्माण र तिनको सहज कार्यान्वयन, नमुना कानुन बनाएर प्रदेश र स्थानीय तहहरूलाई कानुन निर्माणमा सहजीकरण गरिदिने, मार्गनिर्देश गर्ने जस्ता कामहरू ती हामीले नै गर्यौँ र संविधानको कार्यान्वयनमा अत्यन्तै सफलताका साथ हामी अगाडि बढ्यौँ। संविधानमा जुन असहमति थिए ती मूल रूपमा असहमत पक्षहरू जो पृथकतावादको वकालत गरिरहेका थिए, एउटा असहमति त्यहाँ थियो, अर्को हिंसाको अझै वकालत गर्ने थिए, अर्को असहमति त्यहाँ थियो, त्यस्ता पक्षहरूलाई पनि सामेल गर्यो। हरेक पक्ष अहिले आएर मौकाप्रस्त ढङ्गले जनतालाई धोका दिनका लागि अझै पनि संविधान दिवस नमनाऊ भन्ने कुरा अथवा संविधानमा हाम्रो मतभेद छ भन्ने कुरा अथवा संविधान मान्दैनौँ भन्ने कुरा, यो जनतालाई धोका दिने कुरा मात्रै हो। त्यसो भन्ने हरेक नेताहरूले संविधानको सम्बन्धमा शपथ ग्रहण गरेका छन्। हरेकले नेपाली जनतामा सार्वभौम सत्ता रहेको नेपालको संविधान बिना शर्त स्वीकार गर्दै म यो शपथ ग्रहण गर्छु। कसैले ईश्वर साँची राखेर भनेका होलान्, कसैले देश र जनता साँची राखेर भनेका होलान्। हरेकले संविधानको शपथ खाएका छन्। अनि यस्तो दोहोरो नीति हुनु हुँदैन। एकातिर लाभका लागि संविधानको शपथ खाने, संविधानप्रतिको निष्ठा र वफादारीताको शपथ खाने, अरू भाषामा बोल्दा बुझ्दैनन् कि भनेर कहिले कहिले आफ्नै भाषामा शपथ खाने ताकि आफ्नो आसपासका जनताले पनि बुझुन् भनेरै होला। आफ्नै भाषामा शपथ खानेसम्म पनि बेसरी चलो एकपल्ट जिद्दी। त्यसरी शपथ खाने एकातिर, अर्कातिर फेरि सधैँ मतभेद कायम छ भन्ने नकली कुरा। अर्को, संविधानको दोस्रो संशोधन जब हामीले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र हाम्रो भूभाग हो, हामीले हाम्रो नक्सामा कायम गरेर राजनीतिक र प्रशासनिक नक्सा जारी गर्यौँ। त्यसलाई संविधानको अनुसूचीमा भएको लोगोमा हामीले सामेल गर्नु पर्थ्यो।
र त्यसका निम्ति संविधान संशोधन गर्नुपर्थ्यो, त्यो पनि हामीले सर्वसम्मतिले गरेका छौँ। अर्थात् यसमा संवैधानिक प्रश्नमा सर्वसम्मति देशमा बनेको छ। अब कसैले हिंसाको वकालत गरिरहेको छैन, कसैले पृथकतावादको वकालत गरिरहेको छैन, अथवा ठुला आधारभूत भिन्नता र मतभेदका विषयहरू बाँकी छैनन्। संविधानले गरेका आधारभूत प्रस्तावनाहरू, मूल्य मान्यताहरू सही छन् भन्ने कुरा सर्वस्वीकार्य बनेको छ। मैले भन्न अप्ठ्यारो मान्नु पर्दैन। विभिन्न ट्रेन्डहरू, विभिन्न प्रवृत्तिहरू, विभिन्न मतभेदहरू र भिन्नताहरूलाई सहमत गराएर संविधानले तोकेको निर्दिष्ट गरेको मार्ग र संविधानले भनेका विषयहरू तिनीहरूमा सहमति जुटाउने काम र सर्वस्वीकार्य संविधानको रूपमा वर्तमान संविधान, नेपालको संविधानलाई अगाडि बढाउने काममा नेकपा एमाले अगुवाई गरेको छ, नेतृत्व गरेको छ। यसको सरकारले अगुवाई गरेको छ, नेतृत्व गरेको छ। यसमा हाम्रो पार्टी गर्व गर्दछ। खाली स्मरणको लागि मात्र म एक दुईटा कुरा भन्न चाहन्छु। 2007 सालमा राजनीतिक परिवर्तन भयो, तर राजनीतिक परिवर्तन भयो, जे गर्छु भनिएको थियो, जे कमिटमेन्ट गरिएका थिए ती कमिटमेन्ट पुरा भएन। जे संविधान आउँछ भनिएको थियो, फागुन 7 गतेको घोषणा, त्यसलाई अस्वीकार गरियो, अर्कै संविधान ल्यायो। यद्यपि शब्द गणतन्त्रात्मक भुलवश अज्ञानतावश परेको हुनसक्छ, अथवा कसैको प्रभावमा त्यो शब्द परेको हुनसक्छ, तर संविधान सभाबाट निर्मित संविधान भन्ने घोषणा भएको थियो। त्यतापट्टि जाने कुरा पनि गरिएन, त्यतापट्टि जान पनि दिइएन र अर्कै दिशातर्फ राजतन्त्रलाई फेरि निरङ्कुश, स्वेच्छाचारी र अधिनायकवादी बनाउने दिशातर्फ धकेलियो। जो राजनीतिक शक्तिहरू, आन्दोलनकारी शक्तिहरूका बीचमा उपलब्धिहरूको रक्षा गर्ने प्रश्नमा, तिनलाई सुदृढ गर्ने पक्षमा, तिनलाई अगाडि बढाउने पक्षमा जुन एकता हुनुपर्थ्यो त्यो एकता भएन र मूल आन्दोलनकारी शक्ति त्यति बेला त्यो शक्ति प्रतिक्रियावादी र प्रतिगामी शक्तिहरूसँग मिलेर लोकतन्त्र सुदृढ गर्ने दिवा सपना देख्न थाल्यो, जसले गर्दा लोकतन्त्रका संरचनाहरूको निर्माण हुन सकेन। 13 सालमा टङ्कप्रसाद आचार्यले केही संरचनागत सुरुवात गर्नु, 15 सालको निर्वाचनले त्यसलाई अलिक सुदृढ गर्यो। तर त्यस बीचमा परिवर्तनलाई नसुहाउने खालका, अहिले म त्यसमा तपसिलमा जान चाहन्न, विस्तारमा जान चाहन्न, तर परिवर्तनलाई नसुहाउने खालका अलोकतान्त्रिक राष्ट्रहित विपरीतका अनेक काम परिवर्तित लोकतान्त्रिक प्रणाली भनिएको अवस्थामा परिवर्तनकारी शक्तिको नेतृत्वबाटै त्यसलाई नसुहाउने विपरीतका नकारात्मक कामहरू भए, जसले गर्दा प्राप्त भएका उपलब्धिप्रति, प्रणालीप्रति जनताको विश्वास सुदृढ हुन सकेन। एउटा उल्टा काम भए, त्यसले विश्वास खस्कियो जनताको। अर्कोतिर मिल्न पर्ने शक्तिहरू नमिलेर प्रतिक्रियावादी शक्तिहरूसँग गठजोड गर्ने र मिल्न पर्ने शक्तिहरूसँग सहयात्रीहरूलाई दुत्कारने, तिनमाथि प्रतिबन्ध लगाउने, तिनमाथि दमन गर्ने, त्यस प्रकारका क्रियाकलापले गर्दा जनशक्ति एकजुट पनि हुन सकेन र जनताको विश्वास पनि कमजोर भयो, जसले गर्दा 17 सालमा त्यो समाप्त। त्यसलाई राजतन्त्रका फेरि निरङ्कुश हुने, अधिनायकवादी हुने जुन आकाङ्क्षा हुन्, ती आकाङ्क्षाहरू खुलस्त ढङ्गले प्रकट भए र ती आकाङ्क्षाहरू नाङ्गो ढङ्गले, हस्तक्षेपकारी ढङ्गले र लोकतन्त्रका विरुद्ध, जनताका विरुद्ध, जनअधिकारका विरुद्ध आक्रमणकारी ढङ्गले आइलागे र 17 सालको घटना भयो। त्यसपछिको
कुराहरूमा अहिले म गइरहनु आवश्यक ठान्दिनँ। 47 सालको परिवर्तनपछि पञ्चायती एकदलीयताको स्थानमा बहुदलीय संसदीय व्यवस्था अनुरूपका संरचनाहरू केही बने। 48 सालमा निर्वाचन पनि भयो। 49 सालमा स्थानीय तहका निर्वाचनहरू, गाविसहरूका, नगरपालिकाहरूका निर्वाचनहरू पनि भए। तर 57 साल 58 सालमा पुग्दासम्ममा तिनलाई पुरै निष्प्रभावी बनाइयो र ती फङ्सनेबल रहन नसक्ने खालको स्थिति बनाइयो। 58 सालमा पुगेपछि त देशले एउटा विभत्स विकृतिको बाटो, भयावह स्थितिको बाटो लियो नै। 3.5 वर्ष अगाडि हामी बिल्कुलै एउटा नयाँ प्रणाली, नयाँ परिपाटी, नयाँ संविधानको चरणमा फेरि प्रवेश गर्यौँ र त्यसपछि हामीले लोकतन्त्र उल्टिन नसकोस्, प्रतिगमनतिर देश जान नसकोस्, प्रतिगामी शक्तिहरूले फेरि टाउको उठाउने र पुनर्गमनको अपेक्षा गर्ने पनि स्थिति नहोस् भन्नका लागि हामीले सङ्घीय संरचनाका विगत 3 वर्षमा, 3.5 वर्षमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रका संस्थाहरू निर्माणको सक्रियतापूर्वक र दृढताकापूर्वक नेतृत्व गर्यो। त्यसमाथि लगातार त्यसलाई असफल पार्ने प्रयासहरू आन्तरिक र अनेक ढङ्गले, हाम्रै पार्टीभित्र र बाहिरबाट र विभिन्न ढङ्गले, मैले त्यसको अहिले व्याख्या गरिरहन चाहन्न, विभिन्न ढङ्गले त्यस्ता प्रयासहरू भए। अहिले आएर त यो तत्कालको विगत अत्यन्तै नकारात्मक र भयावह ढङ्गले अगाडि बढाउने कोसिस भएको छ र अहिले आएर त ती कोसिसहरू यस्तो तमासामा लोकतन्त्रप्रतिको एउटा मजाकमा जे बोल्यो त्यही हुन्छ, जे गर्यो त्यही हुन्छ जस्तो अवस्थामा पुगेको छ। जनताका बीचमा ताजा जनादेशका लागि जानु प्रतिगमन हुने, संविधान मिचेर जनादेशबाट प्रधानमन्त्री तोक्नु अग्रगमन हुने, राष्ट्रपतिको संस्था भनेको सर्वोच्च संस्था हो देशको, त्यस संस्थाप्रति हुर्मत लिने, त्यस संस्थाका अधिकार असंवैधानिक ढङ्गले कटौती गर्ने जस्ता खालका काम कुराहरू भए र पार्टी फोड्नका लागि अनेक तमासा, म त्यसको अहिले धेरै भनिरहन चाहन्छु, अलोकतान्त्रिक, असंवैधानिक, गैर कानुनी र अनैतिक खालका क्रियाकलाप पार्टी फोड्नका लागि यो संविधान कार्यान्वयनको सन्दर्भमा, संविधानको रक्षाको सन्दर्भमा, कार्यान्वयनको सन्दर्भमा र यसलाई विकसित गर्दै अगाडि बढाउने सन्दर्भमा गम्भीर बाधाको रूपमा यी चिजहरू पैदा भएका छन्, जसप्रति हामी सजग सतर्क हुनुपर्दछ। संविधानको व्याख्याका नाउँमा जे हुँदैछ, व्याख्या होइन, व्याख्याका नाउँमा संशोधन, संविधानमा नभएका चिज भएका चिजको व्याख्या हुन्छ, संविधानमा स्पष्ट व्याख्या गरेका चिजलाई उल्लङ्घन गरेर अर्कै चिज गर्नुलाई व्याख्या भनिँदैन, संशोधन हुन्छ, जसको अधिकार संसदको 2/3 मात्रै छ, अरूसँग छैन। तर अन्यत्रैबाट यस प्रकारका काम हुन थालेका छन् र राजनीतिक उद्देश्यमा ती प्रयोग हुन थालेका छन्, जुन खतरनाक कुरा हो देशका लागि, जसले जीवन दाउमा राखेर लोकतन्त्रका लागि, लोकतन्त्रलाई संस्थागत गर्न संविधान चाहिन्छ, संविधानका लागि, संविधान कार्यान्वयन गर्न कानुनहरू चाहिन्छ, त्यसका लागि संरचनाहरू चाहिन्छन्, त्यसका लागि त्यस अनुसारका आचरण चाहिन्छ, ती आचरणका लागि
जसले जीवन समर्पित गरेको छ, सङ्घर्षमा होमिएको छ, बलिदान दिएको छ, कठिनाइहरू झेलेको छ, दुःख कष्टहरू झेलेको छ, ती जनताका लागि, तिनका लागि त बडो पीडाको कुरा हो नि। कसैका लागि मजाक हुनसक्छ जसले एक थोपा पसिना बगाएको छैन, लोकतन्त्रका लागि मजाक हुनसक्छ। लोकतन्त्रका मूल्य मान्यताहरू कतै हेरफेर साटफेर हुनसक्छ, लेनदेन हुन सक्लान् कतै, तर जसले बलिदान दिएको छ, जसले परिवारका सदस्य गुमाएको छ, जसले अङ्गभङ्ग भएको छ आन्दोलनका लागि, जसको जिन्दगी समर्पित भएको छ, तिनका लागि त यो मजाकको विषय होइन। तिनका लागि त यो लेनदेनको, जीवनसँग लेनदेन गरेर, जीवनसँग रगतसँग लेनदेन गरेर मात्रै यो उपलब्धि प्राप्त भएको छ। त्यसकारण यसप्रति हामी बहुतै गम्भीर र चिन्तित हुन जरुरी छ। रक्षा, संविधानको रक्षा आज एउटा महत्त्वपूर्ण विषयको रूपमा उपस्थित भएको छ। नेपालीहरू सजग हुनुपर्दछ। हामी संविधानले निर्दिष्ट गरेका संस्थाहरू, लोकतान्त्रिक मूल्य मान्यताका संस्थाहरू, विश्वव्यापी मूल्य मान्यताका संस्थाहरूलाई तदनुसार सम्मान गर्छौँ, सम्मान गर्न चाहन्छौँ र हेर्न चाहन्छौँ कि त्यस्ता संस्थाहरू सबै सम्मानित हों। हामी चाहन्छौँ निर्वाचन आयोगले आफ्नो निर्वाचन आयोगको संवैधानिक कानुनी कर्तव्यको निष्पक्ष ढङ्गले पालना गरोस्, दबावमा करकापमा कुनै हिसाबले होइन। हामी त्यो चाहन्छौँ। हामी चाहन्छौँ सभामुखको गरिमामय निष्पक्ष रहनुपर्ने आसनबाट जालझेल षड्यन्त्र नहोस्, पार्टी पक्षधरता नहोस्, कुनै पार्टीका विपक्षमा सभामुखबाट, त्यस सम्मानित कुर्सीबाट, त्यस चेयरबाट अशोभनीय खालका विभेदकारी व्यवहार नहोस्। हामी त्यो चाहन्छौँ। त्यस्तो हुँदै गयो भने सम्मानित संस्था भनेर मात्रै पुग्छ कि ती संस्थाहरूले आफ्नो मर्यादा कायम गर्न सक्नुपर्छ, त्यस अनुसारको आचरण गर्न सक्नुपर्छ, त्यस अनुसारको निष्पक्षता र कानुनसम्म चल्ने धर्म निर्वाह गर्न सक्नुपर्छ? अवश्य नै। हामी संस्थाहरू मर्यादित हौन् भन्ने चाहन्छौँ, तर मर्यादित उहाँहरू आफूले पनि त्यस पदको अनुसारको आचरण र मर्यादा गरिदिनुस् भन्ने हाम्रो भनाइ हो। संविधान नत्र भने संविधान एउटा कागजको खोस्टोमा परिणत हुन्छ, त्यसको अपव्याख्या गर्ने, कानुनको अपव्याख्या गर्ने र भेदभावपूर्ण ढङ्ग र स्वेच्छाचारी ढङ्गले चल्ने परिपाटी हुन्छ, जसले एकछिन त कसलाई नाफा नोक्सानको कुरा होला, तर अन्ततोगतवा लोकतन्त्रलाई त्यसले नोक्सान पुर्याउँछ। लोकतन्त्रलाई नोक्सान पुर्याएपछि देशलाई क्षति पुर्याउँछ। जनताका अधिकार, जनताको सार्वभौम सत्ता, जनताबाट अधिकारको, राज्य शक्तिका स्रोत जनता हुन् र उनीहरूबाट अधिकार निश्चित हुन्छ भन्ने कुरा त्यो कागजमा सीमित हुन्छ। त्यसले लोकतन्त्रको मूल्य मान्यता, मर्म क्यारी गर्न सक्दैन, बोक्न सक्दैन। हामीले पार्टीका नीति र कार्यक्रममा आधारित भएर घोषणापत्रमा उल्लेखित निर्वाचनमा जनता सामु गरेका प्रतिबद्धता पुरा गर्नका लागि नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीको रूपमा राष्ट्रिय आकांक्षालाई सूत्रबद्ध गरेर त्यसलाई परिपूर्ण लोकतन्त्र अथवा कम्प्रेहेन्सिभ डेमोक्रेसीको रूपमा, पोलिटिकल डेमोक्रेसी मात्रै होइन, त्यो कम्प्लिट डेमोक्रेसी, त्यस रूपमा व्याख्या गरेका छौँ, तदनुसार आचरण गरेका छौँ, तदनुसार देशलाई अगाडि बढाउने, बहुपक्षीय बहुआयामिक ढङ्गले सम्पूर्ण क्षेत्रमा अगाडि बढाउने प्रतिबद्धता र सङ्कल्प गरेका छौँ। यस बाटोबाट मात्रै हामी संविधानको रक्षा, कार्यान्वयन र विकास गर्न सक्दछौँ। हामीले भनेको परिपूर्ण लोकतन्त्र,
जसको कार्यान्वयनबाट हामी अगाडि जान सक्छौँ र समृद्ध नेपाल सुखी नेपाली बनाउन सक्छौँ। त्यसका समान अधिकारका पक्ष, अवसरमा समान पहुँचका पक्ष जनताका, सामाजिक न्याय र समानताका पक्ष, सुरक्षा एवं सम्मानका पक्ष, सुरक्षित भयरहित जीवन, सम्मानित जीवन जिउन पाउने अधिकारका पक्ष लगायतका कुराहरूलाई हामीले समृद्ध नेपाल सुखी नेपालीका मुख्य आधार स्तम्भको रूपमा व्याख्या गरेका छौँ र व्यवस्थित गरेका छौँ। हामीले प्राप्त गरेको 5 वर्षको अवधि, एउटा कार्यकाल 5 वर्षको अवधि, त्यसलाई हामीले 5 भागमै विभाजित गरेर, खास गरी चार हिस्सामा हामीले विभाजित गर्यौँ। त्यसलाई पहिलो वर्ष राज्यका संरचनागत पक्षहरू, कानुनी पक्षहरू, यी पक्षहरूको बाँडफाँडका पक्षहरू, यिनीहरूलाई व्यवस्थित गर्ने वर्षको रूपमा हामीले कार्यान्वयन गर्नुपर्थ्यो, अगाडि बढाउनु पर्थ्यो। दोस्रोलाई समृद्धिको आधार वर्षको रूपमा हामीले त्यसलाई अगाडि बढाउनु पर्थ्यो, हामीले त्यसै गरी अगाडि बढाउँ। तेस्रो र चौथो वर्षलाई हामीले समृद्धिका लागि, सुशासनका लागि र समृद्धिका लागि, विकासका लागि जुन कामहरू गर्छौँ तिनलाई तीव्र गतिका साथ निरन्तरता दिनुपर्थ्यो र त्यस रूपमा हामीले अगाडि बढायौँ। अन्तिम वर्ष कामको समीक्षा र नयाँ प्रस्ताव तयारीको वर्ष बनाउनु पर्थ्यो। त्यो कुरा हामीले तेस्रै वर्षदेखि हामीले बनाउन नपाउने खालको स्थिति बन्यो र अहिले देश कस्तो अवस्थामा छ हामी सबैलाई थाहै छ। म अहिले तथ्याङ्कहरूमा जान चाहन्न। हामीले संविधान कार्यान्वयनको सन्दर्भमा, संविधान कार्यान्वयन भनेको जनतालाई सबल बनाउने, देशलाई विकासको बाटोमा अगाडि बढाउने, त्यसको सन्दर्भमा हामीले के गर्यौँ, कति उपलब्धि हासिल गर्यौँ, कस्ता उपलब्धि हासिल गर्यौँ, छोटोमा मात्रै हामीले यसो भन्यौँ भने, यसो सम्झिँदाखेरि मात्रै पुनर्निर्माणका कामहरू, म यता पुनर्निर्माणका काममा हामीले के गर्यौँ त्यो भनिरहन चाहन्न। अहिले फेरि दोहोऱ्याइरहनु आवश्यक छ जस्तो लाग्दैन। जता फर्किएर हेरौँ त्यतापट्टि पुनर्निर्माणका कामहरू देखिन्छ, मैले धेरै भन्नु पर्दैन। तर यी 3 वर्षमा हामीले के गर्यौँ त भन्दा, प्रत्येक दिन प्रतिदिन 5 किलोमिटरभन्दा बढी कालोपत्री सडक, डबल लेन, 4 लेन, 6 लेनका कालोपत्री सडक 5 किलोमिटरभन्दा बढी कमसेकम हरेक दिन बनायो। यो नेपालको इतिहासमा असाधारण रेकर्ड हो। सायद अलिक वर्ष, अब 12-14 महिनापछि फेरि बन्ने सरकारको त अहिले नभनौँ, तर यस्तै सरकार हो भने यस्ता सरकारले कुनै रेकर्ड ब्रेक गर्ने सम्भावना छैन। यस्तो सरकारले चाहिँ प्रतिदिन कम्तीमा 12वटा जनता आवासहरू निर्माण भए, जनतालाई हस्तान्तरण गरिए। प्रतिदिन सरदर एउटाभन्दा बढी नै झोलुङ्गे पुल बनेको छ। हरेक दोस्रो दिन कम्तीमा एउटा सडक पुल निर्माण भएको छ, हरेक दोस्रो दिन। हरेक तेस्रो दिन सरदर एउटा ग्रामीण पुल तयार भएको छ। यस्ता मैले खालि साङ्केतिक रूपमा मात्रै भनेको। संविधान कार्यान्वयन भनेको पुस्तक बोकेर हिँडेर मात्रै हुँदैन। त्यसलाई जनताको जीवनसँग, विकास निर्माणसँग, विद्युतसँग, खानेपानीसँग, बाटासँग, पुलसँग, हवाई मैदानसँग, विद्यालयसँग, शिक्षासँग, स्वास्थ्यसँग, अस्पतालसँग त्यहाँनेरि प्रतिबिम्बित हुनुपर्छ र त्यो हामीले गरेका छौँ। समग्रमा भन्दा प्रति व्यक्ति आय अमेरिकी डलरमा 1196 पुगेको छ। निरपेक्ष गरिबीको रेखामुनिका जनसङ्ख्या 21.6% थियो हामी सरकारमा आउँदा, त्यसलाई 18.7 झारिएको छ। बहुआयामिक गरिबीका सूचकाङ्कलाई 30.1 बाट 17.4 झारिएको छ। मानव विकास सूचकाङ्क 0.579 बाट 0.602 पुगेको छ। औसत आयु 66.6 वर्षबाट 69
9.7 पुगेको छ। श्रमजीवीहरूको न्यूनतम पारिश्रमिक 9,700बाट 15,000 पुर्याइएको छ। सबै नागरिकलाई कुनै न कुनै प्रकारको सामाजिक सुरक्षाको व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिक भत्तासहित 8 प्रकारका सामाजिक सुरक्षा लक्षित समुदायमा उपलब्ध सामाजिक सुरक्षा भत्ता गराइएको छ। यसरी विकास निर्माणका कामहरू भएका छन्। हामीले के गर्यौँ त यो 3 वर्षमा संविधान कार्यान्वयनको सन्दर्भमा? हाम्रो सरकारले बहुलवाद, प्रतिस्पर्धा र खुला अर्थ राजनीतिको संरचनाभित्रै समाजवाद उन्मुख प्रणाली, अर्थ प्रणाली अघि बढाउनु पर्ने थियो र जुन त्यस्तो सहज विषय थिएन। त्यसमा पनि सरकारका सामु थुप्रै प्रणालीगत र अन्य व्यवहारिक कठिनाइहरू र चुनौतीहरू थिए। संविधान सम्पत्तिमाथि निजी सम्पत्तिको अधिकार संविधानले नै प्रत्याभूत गरेको छ र प्राकृतिक स्रोतमाथि समेत व्यक्तिको असीमित अधिकार संविधानमै व्यवस्था छ, जुन पनि एउटा अलिकति व्यवधानको कुरा हो। सरकारले लिएको विरासत पुँजीवादको संस्थागत संरचना तयार भइरहेको त्यस्तो प्रकृतिकोमा समाजवाद उन्मुखमा त्यसलाई ढाल्नु सजिलो थिएन। त्यो पनि हामीले गर्दै गयौँ। खुला व्यापार, निजी लगानीको बाहुल्य, अन्तर्सम्बन्धित आर्थिक सम्बन्ध तथा खुला व्यापार, लगानी र आर्थिक सम्बन्धबारे सन्धि सम्झौता तथा कानुनहरूको पालना गर्नुपर्ने बाध्यात्मक अवस्था थियो, जसलाई अनुचित सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्ने, इपिजी बनाउनेदेखि लिएर अनेक प्रयासहरू हामीले अगाडि बढाएका थियौँ, जसलाई हामी राष्ट्रिय हित अनुकूल बनाउने प्रयासमा लागेका थियौँ। सरकारको विकास निर्माणका कामहरू, कार्यक्रमहरू सञ्चालन गर्नका लागि वैदेशिक लगानी, अनुदान जस्ता कुराहरूमा भर पर्नुपर्ने अवस्था थियो, जसलाई हामीले त्यो निर्भरतालाई घटाउँदै दात्री निकायहरूसँग सन्तुलित र समन्वयात्मक ढङ्गले पेश हुनुपर्ने र त्यस्तो व्यवहार गर्नुपर्ने थियो र हामीले आफ्ना प्राथमिकता र आफ्ना आवश्यकता अनुसार वैदेशिक सहायता र ऋणलाई परिचालित पनि गर्नु थियो। त्यसतर्फ हामीले ठुलो उपलब्धि पनि हासिल गरेका छौँ। सामाजिक सुरक्षालाई ऐच्छिक तुल्याउने भन्दै त्यता सामाजिक सुरक्षा कटौती गर्ने, छुट दिनुपर्ने आज को रहेछन् त? सरकारले कर छुट दिनुपर्ने को रहेछन् भन्दा क्यासिनोवालालाई कर छुट। कति गरिबलाई कर छुट दिने खोजे हेर्नुहोस् त। क्यासिनोलाई कर छुट, गरिबलाई कर कसेर लाउने, क्यासिनोलाई कर छुट दिने। अनि ल्याउने चाहिँ के भन्दा समाजवाद। क्यासिनोलाई कर चोखै छुट दिया हो त? क्यासिनोलाई कर छुट दिने प्रेरणा कहाँबाट आयो? के हो त्यो प्रेरणाको स्रोत? गजब त के भने इन्टरनेसनल्ली नेपाल बदनाम गर्ने, लगानी गर्नलाई स्रोत नखोज्ने। म अहिले भन्दिनँ, सञ्चार माध्यमहरूले खोजे हुन्छ, कसलाई छुट दिन खोजेको हो? स्रोत देखाउनु नपर्ने लगानी गर्दाखेरि, लगानी गरेर स्रोत देखाउनु नपर्ने कसलाई भने? तपाईँहरूलाई पनि थाहा होला, सञ्चार माध्यमलाई पक्कै थाहा होला कसलाई भने हो। म नाम नलिउँ। यो गरिब किसानलाई भने हो, मजदुरलाई भने हो, कसलाई भने हो यो स्रोत छोड दिने भने? आज कालो धनलाई सेतो बनाउन खोजिँदैछ भन्ने कुरा इन्टरनेसनल्ली नेपाल बदनाम भइरहेछ। अनि स्रोत नखोजिने, यही हो संविधानको कार्यान्वयन। यसै गरी पुगिन्छ समाजवाद, यसै गरी अगाडि बढिन्छ समाजवादतर्फ। यही हो समाजवाद जाने बाटो, यही पदक वितरणको बाटो हो समाजवाद जाने, यही खर्च वितरणको बाटो हो समाजवाद जाने, क्यासिनोलाई कर छुट दिने यही बाटो हो। अनि उद्योगलाई मासेर
केहीलाई सेटिङमा अगाडि बढाउन खोजिया छ, फाइदा दिइया छ भन्ने आरोप छ। त्यसमा के भन्छ सरकार? राष्ट्रियताको मामलामा के भन्छ सरकार? अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेक सम्बन्धको बारेमा के भन्छ सरकार? सबतिर धुन्धुकारी ढङ्गले काम गरिरहेको छ। के भन्नु? संविधान दिवसका दिन मलाई कुनै प्रकारको आलोचना हुने खालको टिप्पणी गर्न मन थिएन। संविधान दिवसकै दिन यो तमासा गरेको छ। संविधान दिवसकै दिन यस्तो पदक वितरण। कमसेकम सडकमा लगेर छरिदिया भएदेखि त भ्याउनेले टिपेर लैजाऊ भनेको भए त ठिकै हुन्थ्यो होला नि। आफ्नालाई सानी सानी दिने भन्दा त कमसेकम जसले पाओस् भन्ने त हुन्थ्यो होला नि। त्यो पनि नभएर यो त बेशरम। यस्तो पनि हुन्छ देशमा? सरकार भन्ने चिज यस्तो पनि हुन्छ? अब 70 दिन त भयो यो सरकारको, यस्तो अवस्थामा चलेको छ। यसरी संविधानको रक्षा, संविधानको कार्यान्वयनको बाटोमा यो सरकार हिँडेन। आज संविधान दिवस, राष्ट्रिय दिवसको सन्दर्भमा हाम्रो पार्टीको, मेरो पार्टीको चिन्ता के हो भने सरकार संविधान रक्षाको बाटोमा, संविधान कार्यान्वयनको बाटोमा हिँडेन। दुःख हो। म सरकारलाई सजग गराउन चाहन्छु। यस सन्दर्भमा आम नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, जुन बाटो सरकारले लिइरहेको छ त्यो बाटो प्रतिगामी, यो सरकार बनेकै प्रतिगामी तरिकाले बनेको छ। यो प्रतिगामी सरकार हो र यसका काम कारबाहीहरू जनविरोधी र प्रतिगामी छन्। यसले संविधानको रक्षा गर्ने कुरामा र कार्यान्वयन गर्ने कुरामा गम्भीर बाधा पुर्याइरहेको छ र अरू थप पुर्याउँछ। त्यसकारण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म आग्रह गर्न चाहन्छु, यस्ता प्रवृत्ति, क्रियाकलाप, चिन्तन, यी कुराहरूसँग हामी सजग रहनुपर्दछ र रखबारी गर्नुपर्छ। अन्त्यमा फेरि एकपल्ट म सबैमा, सम्पूर्ण नेपालीहरूमा बधाई भन्न चाहन्छु यस संविधान दिवसको सन्दर्भमा, राष्ट्रिय दिवसको सन्दर्भमा, र सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।